आज अब पार्टी का अध्यक्ष र वरिष्ठ नेता द्वयले अहिलेको परिस्थिति को बारे में निर्देशनमूलक मंतव्य राख्नु भयो र विशेष गरीकन हिजो प्रधानमंत्री जीले गर्नुभएको निर्णय संसद प्रतिनिधि सभा अधिकरण को निर्णय को भर्त्सना गर्नुपर्छ घोर विरोध गर्नुपर्छ र त्यसको विरुद्धमा संपूर्ण मतलब लोकतंत्रवादी शक्ति देशभक्त सब एक ढिक्का हुनुपर्दछ भन्दै आह्वान गर्नुभयो र अन्तमा उहाँहरुको मन्तव्य पश्चात यो बैठकले निम्न विषयहरुको बारेमा चाहिँ निर्णय गरेको छ म त्यो पढेरै सुनाउन चाहन्छु। नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय संघीय संसदीय दलको बैठकबाट पारित प्रस्तावहरु नेपाल कम्युनिस्ट पार्टी नेकपालाई गत आम निर्वाचनमा नेपाली जनताले दिएको मत प्रकट गरेको विश्वास र पार्टीको सिद्धान्त नीति र प्रक्रियालाई कुल्चिदै प्रधानमन्त्री तथा संसदीय दलका नेता केपी शर्मा ओलीले स्वेच्छाचारी किसिमले हठात प्रतिनिधि सभाको कथित विघटन गर्ने कार्यको यो बैठक भर्सना गर्दै निन्दा गर्दछ। नेपालको संविधानमा भएको प्रतिनिधि सभा विघटन गर्न नसकिने स्पष्ट व्यवस्थाको विपरीत प्रधानमन्त्रीले जनमतको अपमान हुने तथा देशलाई अनिश्चयको भूमरीतर्फ धकेल्ने गरी गरेको प्रतिनिधि सभाको विघटनको सिफारिसलाई संविधानको संरक्षण गर्नुपर्ने संवैधानिक कर्तव्य भएका राष्ट्रपति समेत त्यसतर्फ कुनै संवेदनशील नरहेको प्रति यो संसदीय दल विरोध गर्दछ। उहाँको कार्यलाई अस्वीकार गर्दछ। संविधान बमोजिम संसदको अधिवेशन बोलाउनु पर्ने समय भइसकेकोले संसदको अधिवेशन अविलम्ब आह्वान गर्न यो बैठक माग गर्दछ। नेपालको संविधान बमोजिम प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई रहेको छैन। प्रधानमन्त्रीको प्रतिनिधि सभाको कथित विघटन गर्ने कदम र राष्ट्रपतिको स्वीकृतिलाई अस्वीकार गर्दै प्रतिनिधि सभाको नियमित कार्य अगाडि बढाइनुपर्छ भनी यो बैठक जोरदार माग गर्दछ। प्रधानमन्त्रीको असंवैधानिक कदमको कारण देशमा उत्पन्न विषम स्थितिमा एकताबद्ध भई संविधान लोकतन्त्र कम्युनिस्ट पार्टीको भविष्यको रक्षा गर्न यो बैठक दृढतापूर्वक अघि बढ्ने संकल्प गर्दछ र नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार भएको र देशको राजनीतिक भविष्य अनिश्चयतर्फ धकेलिएको यस घडीमा राष्ट्रिय हित संविधान र लोकतन्त्रका पक्षधर सबै माननीय सदस्यहरू राजनीतिक दल पत्रकार नागरिक समाज र आम जनसमुदायलाई एकताबद्ध भई प्रतिनिधि सभाको कथित विघटनको विरुद्धमा तथा लोकतन्त्रको पक्षमा अघि बढ्न यो बैठक हार्दिक आह्वान गर्दछ भनेर चाहिँ यी प्रस्तावहरू पनि पारित गरिएका चाहिँ छन् भन्दै होइन। आज उपस्थितिको हिसाबले त अब यो अब हस्ताक्षर गर्ने चाहिँ 90 जना साथीहरू चाहिँ ले हस्ताक्षर गर्नुभएको छ प्रतिनिधि सभातर्फको राष्ट्रिय सभातर्फको चाहिँ 24 जना चाहिँ माननीय सचिवहरूले हस्ताक्षर गर्नुभएको छ। त्यस कारणले यो कैयौँ साथीहरू बाहिर भ्याली बाहिर हुनुहुन्छ हामी आउँदैछौँ आउन भ्याएका छैनौँ र हिजो मात्रै हिजो बेलुका मात्रै खबर भए हुनाले चाहिँ अहिले हतारो भयो सम्भव भएन एक दुई दिन अझै वेट गर्नु पऱ्यो पछाडि आउँछौँ भनेर भन्नुभएको छ। त्यसैले अर्को बैठक संसदीय दलको बैठक पर्सि भोलि चाहिँ के अरे केन्द्रीय समितिको बैठक भएको हुनाले पर्सि चाहिँ फेरि चाहिँ यहीँ बस्ने गरिकन चाहिँ आज बैठक स्थगित भएको छ। अब कानुनी प्रक्रियाको सन्दर्भमा पनि कानुनी रूपले पनि प्रक्रिया अगाडि बढ्छ। संविधानले जे मार्गचित्र दिएको छ कानुनले विधिले जे मार्गचित्र दिएको छ त्यही मार्गचित्र अनुसार चाहिँ कानुनी प्रक्रियाबाट पनि अगाडि बढ्छ राजनीतिक प्रक्रियाबाट पनि अगाडि बढ्छ। सबै ढङ्गले चाहिँ यो कदम बेठिक छ असंवैधानिक छ संसद विघटनको चाहिँ निर्णय असंवैधानिक छ। त्यसकारण यो असंवैधानिक निर्णय चाहिँ खारिज गराउनका लागि चाहिँ तपाईँको चाहिँ सबै प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। राजनीतिक कदम भन्नुभयो तपाईँले होइन त्यो त अब अहिले दलहरू बिचमा छलफल पनि चलिरहेको छ। अब दलहरूको बिचमा हिजो बेलुका चलेको छलफल अनुसार चाहिँ यो अहिलेको कदम असंवैधानिक छ यसको विरोध गर्नुपर्छ भन्ने कुरामा सबै दलहरू सहमत भएका चाहिँ छन्। अब अरू कार्यक्रमहरू कसरी अगाडि बढ्ने भन्ने विषयमा फेरि आज पनि बैठक छ आज पनि छलफल हुँदैछ र सदनको प्रक्रियाबाट कसरी अगाडि बढ्ने त्यो सभामुखले सोच्नु होला सभामुखको प्रक्रियाबाट सोच्नु होला। यी सबै पाटा पक्षहरूको बाट संविधानले दिएको मार्गचित्र अनुसार संविधानको व्यवस्था जे छ त्यही व्यवस्था अनुसार अगाडि बढ्छ। अब अहिले चाहिँ हिजो मात्रै हामीले चाहिँ
तपाईको संसद सचिवालयमा उहाँले संसद विघटन गर्ने प्रस्ताव गरिसकेपछि निर्णय गरिसकेपछि दल नेता परिवर्तन गर्नुपर्छ भनेर चाहिँ संसद सचिवालयमा दल नेताको रूपमा विकल्प दल नेताको रूपमा कमरेड पुष्पकमल दाहाललाई चाहिँ माननीय पुष्पकमल दाहाललाई प्रस्तावित गरेको चाहिँ छ। त्यो कुरा हामीले त्यहाँ दर्ता गरिसकेका चाहिँ छौँ। अरू बाँकी प्रक्रियाहरू पार्टीको केन्द्रीय समितिको बैठकपछि हुन्छ। धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com